गत जेठ 21 गते कृतिपुर स्थित दर्शन बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरू बचतकर्तालाई आफ्नो पैसा लिन सहकारीको कार्यालयमा बोलाउँछन्। तर कार्यालयमा बचतकर्ता पुग्दा सहकारी सञ्चालकहरू फरार भइसकेका हुन्छन्। त्यसको दुई दिन अघि अर्थात् 18 जेठको कुरा हो। बागमती प्रदेशका संस्कृति पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्र वज्राचार्य र प्रदेश सहकारी रजिस्ट्रार समेतको उपस्थितिमा कृतिपुर स्थित दर्शन बचत तथा ऋण सहकारी संस्था सञ्चालक समिति बीच कृतिपुरमा छलफल भयो। सहकारी सञ्चालकले 21 जेठमा बचतकर्तालाई केही रकम फिर्ता दिन सुरु गर्ने र थप छलफल गरेर अगाडि बढ्ने सहमति गरे अनुरूप बचतकर्ता सहकारी कार्यालय पुग्दा कार्यालयमा संस्था अनिश्चितकालका लागि बन्द भएको विज्ञप्ति टाँसिएको थियो, जसमा संस्थाका अध्यक्ष दिनेश दर्शनधारीको हस्ताक्षर थियो। जुन विज्ञप्तिले बचतकर्ता छागाबाट खसेझै भए। उनीहरूले चाहिँ अब हामीले पनि अलिकति होला विराम सराम भएको पनि पैसा निकाल्नु पाउँला भनेर राखेको हो। 3 लाख आम्दानी छ मेरो, अनि छोराको त्यहाँ जम्मा महिनाको 25,000 तलब खाएर अलिअलि पैसा राख बाबु, धेरै पैसा खर्च नगर, तिमी त्यहाँ बच्चा भइसक्यो, भोलि पर्सि खर्च चाहिन्छ भनेर उसले मैले गरेर 1 लाख चाम्चुन उसको राख्यो, स्वाहीँ चाहिँको 1.5 लाख राखेको छ। त्यो पनि अनि बच्चाले भर्खर बेलामा ए बाबु दिनु न हामीलाई 50,000 भइ नै दिनु भनेको, अब मैले कहाँ रिङ दिन जाने त बच्चाले भर्खर बेला भइसक्यो, धेरै खाने मान्छे पनि होइन, अबले थोरै मान्छे बोलाएर खानदिने छैन, भए त दिइहाल्छु नि भन्छ त्यहाँबाट हिसाबले। विगत केही दिनदेखि शिर सदस्यहरूले गरेको आन्दोलन, कार्यालयमा आई कर्मचारीहरूमाथि गरेको गाली बेइज्जती, धरपकड तथा तोडफोडसम्मको अवस्थाले कर्मचारीमा एक प्रकारको त्रास बढेको विज्ञप्तिमा लेखिएको थियो। त्यस्तै सञ्चालक समितिले आफ्नो चल अचल सम्पत्ति बेचेर निक्षेपकर्ताको रकम फिर्ता गर्न पहल गरेको अवस्थामा विभिन्न माग राख्दै गरिएको चरणबद्ध आन्दोलनका कारण संस्थाले आफ्नो कार्यालयलाई नियमित सञ्चालन गर्न नसक्ने निर्णयमा सञ्चालक समिति पुगेको छ। सो विज्ञप्तिमा भनिएको थियो, असोज 2080 नै संस्थामा समस्या देखिएको र बचत फिर्ता नभएपछि बचतकर्ता कृतिपुर नगरपालिका पुगेका थिए। अनि यहाँ नजरमान महर्ज भन्ने यिनीहरूले पनि 15 करोड सबै लिएको छ, यिनीहरू सबै आफैले करिब 20 जनाले लिएछ होला सायद, 20 जनाको चाहिँ 15 गुणा 300 करोड त्यो भयो, यिनीहरूले 400 करोड रुपियाँ उठाएको हामीले अस्ति कागज देखियो, त्यो पैसा चाहिँ उनीहरूले कति चलाएको छ, चलाएको बापरमा बाँकी भएको पैसामा चाहिँ बाँड्ने पनि हामीलाई पुग्छ, 80% बाँडिनुहोस् हामी लाग्छ आफ्नो साइड साथीहरूको सबैको दिनुहोस्। नगरपालिकाको कार्यक्षेत्र नभई प्रदेशको कार्यक्षेत्र भएको संस्था भएकाले नगरपालिकाको सिफारिसमा पीडित बचतकर्ता कार्तिक 2080 प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय हेटौँडा पुगेका थिए। थोरै दिनमा के छ भने अब यहाँ अब ब्याज दिन्छु तपाईँको पैसा ल्याउनुहोस् फिक्स डिपोजिटमा भनेर भन्नुभयो, ल्याएर हालेँ, ब्याज पाइयो 8-9 महिना, त्यसरी ब्याज पनि पाइएन, साहु पनि पाइएन, हाम्रो जग्गा बेचेको 3 रुपियाँ जग्गा बेचेको सबै पैसा यहीँ छ। हामीले के भनेको छौँ भने मेरो अब बजटको म्याद एफडीको म्याद सकियो, यो पैसा मलाई फिर्ता चाहियो, मलाई यहाँ बाबुहरूलाई यहाँ फिस दिनुपर्ने छ, घर किन्नुपर्नेछ, 2 छोरा छ मेरो, उहाँलाई घर किन्नुपर्छ, पैसा मलाई चाहियो भन्दाखेरि उहाँले दिन सक्नु भएन क्या। पछि गएर म हस्पिटलमा त्यही 1 हप्ता जति बसेँ नर्विकमा, अनि मलाई अपरेसन गर्दाखेरि मलाई पैसा होइन 5,000 पठाइदियो भने सुवर्ण सिओले भनेको थिएँ मैले, दाइ म पठाइदिन्छु भनेको मान्छे पठाउनु पैसा 5 रुपियाँ पनि पठाइदिएन। यहाँ सिओएल पनि पैसा लिएको छ 15 करोड रुपियाँ, उसको बुढीले छ 15 करोड रुपियाँ, 250 लिएको छ 60 करोड रुपियाँ, उसको आमा लिएछ 60 करोड रुपियाँ, एवम् किसिमले यशोदा राईले लिएको छ 15 करोड रुपियाँ। आफूले खाइ नखाइ दुःख गरेर कमाएको रकम परिवार र बालबच्चाका लागि जम्मा गरेको, तर सहकारीका सञ्चालकहरू नै फरार भएकाले आफूहरू पीडित भएको बचतकर्ताको गुनासो छ। मेरो नाम कविता महर्जन, अब मेरो मात्रै 2 लाख छ, अब हस्बेन्डको छ, सासूको छ, सबैको यहीँ परिरहेको छ, परिवारको 6 लाख छ सबै गरेर। समस्या त्यही त हो नि, अब त्यही पैसा दिए त हुन्थ्यो नि, अब त्यही समस्या तार्ने भनेको त्यही त हो नि। त्यसपछि पीडितहरूले फरार सहकारीका सञ्चालक समितिका अध्यक्ष दर्शनधारीलाई पटक पटकको प्रयासपछि फोन सम्पर्क गर्न सफल भए, तर फोनमा चित्त बुझ्दो जवाफ नदिएपछि पीडितहरूले भेट्ने समय
माग गरे। दिनेशले मलाई भेट्ने भए हेटौडा आउनु भने र पीडितहरूका केही प्रतिनिधि हेटौडा नै पुगेर दर्शनधारीलाई भेटे। तर दर्शनले पीडितको समस्या समाधान गर्नुको साटो विभिन्न मन्त्रीहरू तथा अन्य सङ्घर्ष समिति लगायतको धाक धम्की दिए। उनी पीडितका समस्या समाधान गर्न टसमस भएनन्। त्यसपछि सबै पीडितहरू मिलेर आफ्नो रकम फिर्ताका खातिर एकजुट भएर सङ्घर्ष गर्ने निर्णयमा पुगे र सहकारीलाई दबाब दिने उद्देश्यले दर्शन सहकारी पीडित सङ्घर्ष समितिको गठन गरेर त्यस यता निरन्तर समितिले दर्शन सहकारी विरुद्ध विरोध कार्यक्रम गर्न थाल्यो। पहिलोचोटि हेटौडामा भेटे पश्चात हामीले दोस्रोचोटि काठमाडौँको घटेकुलामा जुन चाहिँ हाम्रो आदिवासी यो सेवा केन्द्रको अफिस चाहिँ त्यहाँ हुन्छ होइन त्यहीँ छ। त्यसपछि हाम्रो 18 गतेको आन्दोलनले चाहिँ उहाँलाई चाहिँ त्यो खालको चुनौती हामीले दिएको थियौँ। गएको हिजो राति हामीले शनिबार बेलुका भेटेर शनिबार दिउँसो घटेकुलामा भेटेर आदिवासी सहकारीबाट पीडित हामी सङ्घर्ष समितिसँग उहाँसँग कस्तो खालको एग्रिमेन्ट भएको छ भने हामी सबै पीडितहरूको पैसा सुरक्षित साथ फिर्ता गर्ने, उहाँसँग भएको सम्पत्ति विवरण सबै कुराहरू चाहिँ हामीले हेर्न पाउने र उहाँसँग भएको घर जग्गा अथवा कुनै प्रोजेक्ट सेल्स गरेर हुन्छ कि कसरी हुन्छ पीडितहरूको चाहिँ पैसा अब असुल्ने वातावरण चाहिँ हामी लागि परेका छौँ। र आगामी दिनहरूमा सञ्चालकलाई कतै थुनेर हात उठाउन लगाएर चाहिँ यो समस्याको समाधान नहुने हुँदा चाहिँ अब हामीले सहकारीलाई पनि संरक्षण गर्ने, सहकारीलाई संरक्षण गर्दै गर्दा पहिलो कुरो पीडितहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। लगभग 400-500 माथिको उपस्थितिमा हामीले यो समिति गठन गरेको हो। लगभग बचत रकम चाहिँ लगभग हामी 14-15 करोड बचत रकम चाहिँ हामीले फिर्ता पाउनुपर्ने छ। अहिले हामी पीडितहरूको हाम्रो समितिको मात्रको मान्छेले अरू अन्य ब्रान्चको मान्छेको पैसा फिर्ता पाउनको लागि अझ धेरै रकम होला। त्यो विषयमा चाहिँ हामी जानकारी लिँदै उहाँहरूसँग समन्वय गर्दै बचत फिर्तामा लाग्नेछौँ। अन्तत सङ्घर्ष समितिको पहलमा यतिखेर अध्यक्ष दिनेश दर्शनधारी सम्पर्कमा आउन बाध्य भएका छन् र आफ्नो कार्य समितिका सदस्य र संस्थाको चल अचल सम्पत्ति बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने सहमति समेत गरेर सहकारीले 23 असारदेखि रकम वितरण सुरु गरेको सङ्घर्ष समिति अध्यक्ष गुनु तामाङको भनाइ छ। 1000-5000 जम्मा भएको जो निम्न वर्गीय अवस्थामा चाहिँ दुःख गरिब एकदम दुखी गरेर भारी बोकेर मजदुर गरेर जम्मा गरेको पैसालाई चाहिँ अहिले यो क्राइसिसको अवस्थामा चाहिँ 1000 रुपियाँ भए पनि औषधि खानलाई चाहिँ माग्न आउने कन्डिसन छ। त्यो कन्डिसनमा उहाँहरू डर त्रास एकदम धम्की अरू अन्य पीडितहरूले गर्दा यहाँ उपस्थित नभएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ त्यो आजको दिनदेखि चाहिँ 1000-5000 बाँड्ने कार्ययोजना सुरु गर्नुभएको छ। अब यसरी नै क्रमबद्ध रूपमा 1000-5000, 5000-20000 होला, त्यसरी नै क्रमबद्ध रूपमा कार्ययोजना गरेर यो समस्यालाई चाहिँ समाधान गर्ने चाहिँ यो सहजीकरण र सहकारीको चाहिँ एउटा सहमति भएको छ। बाँड्ने पनि खै अब कसरी बाँड्नुहुन्छ त्यही बुझौँ भनेर आएको हो। कसरी बाँड्नु भएको छ होइन अब भनेको पैसा उठ्छ भन्नेमा विश्वस्त हुनुहुन्छ कि अब चाहिँ अब यहीँको मान्छे हो अब यहाँ यो सहकारीको मान्छे त होइन यहाँको मान्छे भएर चाहिँ अलि दिनुहुन्छ कि भन्ने विश्वास चाहिँ छ। 5000 भएकोलाई आजदेखि बाँड्ने सुरु गरे अरे अनि त्यसपछि हाम्रो पाला आउँछ अरे